हेलो साथीहरू, नमस्कार। तपाईँसँग आज मैले चाहिँ 2024 को यो इडिबी रिजल्ट कसरी हेर्ने भन्ने विषयमा तपाईँलाई म सिकाउने गरेको छु। कति पनि ढिला नगरिकन हामी चाहिँ स्क्रिनतिर गइहालौँ है त। यहाँ गएर इडिबी 2024 क्लिक गर्नु होला। यति क्लिक चाहिँ यहाँ चाहिँ इलेक्ट्रोनिक डिभाइस भिसा क्लिक गर्नु होला। यति क्लिक गरेपछि थ्याङ्क यू, यसमा थ्याङ्क यू भनेर अब यसमा सबै अध्ययन गर्नु होला होइन टक्क। अनि त्यसपछि चेक स्टेजमा जाला। म एकदम छोटो सर्टकट सिकाइरहेको छु है। मैले केही अध्ययन सध्ययन दुनियाँ गरेर वेलकम भनिसकेँ सिधै मैले। ल ल कन्टिन्यूमा जानु होला। ल कन्टिन्यूमा गइसकेपछि चाहिँ यसमा चाहिँ आफ्नो कन्फर्मेसन नम्बर हुन्छ है, यसमा हान्नु होला। त्यो डिबी भर्ने बेला दिया हुन्छ, त्यो माथि कन्फर्मेसन नम्बर भनेको हुन्छ, त्यो हेर्नु होला। अनि त्यसमा यसमा चाहिँ आफ्नो थर हान्नु होला लास्टमा, आफ्नो थर हान्नु होला। मैले चाहिँ यो थर हानिदिइसकेँ है। अनि त्यसपछि आफ्नो जन्ममिति राख्नु होला त्यहाँ जे छ त्यही। अनि त्यसपछि यहाँ तल चाहिँ टाइप गर्नु होला जे माथि दिएको छ त्यही टाइप गर्नु होला। सिफो सिफो के एम यु है। यति गरिसकेपछि क्लिक गरौँ। ल छैन सेलेक्ट भएको छैन भनेर चाहिँ नाम छैन भनेर यसरी भन्यो। तपाईँको चाहिँ यसमा सेलेक्ट भएको छ, नाम निस्केको छ भने कङ्ग्रेचुलेसन भनेर आउँछ होइन। यसमा चाहिँ हाम्रो चाहिँ छैन है, यसमा सेलेक्ट भएको छैन। ल त साथी, यो भिडियो यति नै। फेरि अर्को भिडियो भेटौँला। थ्याङ्क यू सो मच, धन्यवाद सबैलाई, गुड बाई।